कर्जा विस्तारलाई नियन्त्रण गर्ने प्रावधान सहित मौद्रिक नीति सार्वजनिक आर्थिक स्थायित्वका लागि कसिलो नीति ल्याइएको गभर्नर अधिकारीको भनाई। वामपन्थी एकताको बहस भइरहेका बेला एमाले बाहेकका कम्युनिस्ट नेताहरू समाजवादी केन्द्र निर्माणको गृह कार्यमा चुनावी फाइदाका लागि एकजुट हुन लागेको विश्लेषण। वैवाहिक अङ्गीकृतमा पुरानै व्यवस्था राखेर नागरिकता ऐन संशोधन विधेयक पारित गरिँदै नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाका लागि दिइने नागरिकताको विषयमा विपक्षी एमालेको असन्तुष्टि। खाद्यवस्तु निर्यातका लागि युक्रेनी ब्ल्याक सी बन्दरगाहहरू पुनः खोल्न रुस र युक्रेन बीच सम्झौता हुने र साफ अन्डर 20 च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय युवा टोली भारत प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा। कर्जा विस्तारलाई नियन्त्रण गर्ने प्रावधान सहित राष्ट्र ब्याङ्कले नयाँ आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। ब्याङ्कले मौद्रिक नीति मार्फत निजी क्षेत्रतर्फको कर्जा विस्तार 12.6% सीमित गर्ने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा 19% कर्जा विस्तार लक्ष्य लिएको थियो। त्यसैगरी विस्तृत मुद्रा प्रदायकको कर्जा विस्तार 12% हुने प्रक्षेपण गरिएको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज दर अर्थात ब्याङ्क दर बढाएको छ। यसअघि उक्त ब्याज दर 7% रहेकोमा नयाँ व्यवस्था अनुसार राष्ट्र ब्याङ्कले ब्याङ्क दर 8.5% पुर्याएको छ। कर्जा विस्तार उच्च हुँदा बढेको आयातले व्यापार घाटा, शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा दबाव बढेपछि कर्जा विस्तारलाई नियन्त्रण गर्न खोजिएको देखिएको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले कर्जालाई उत्पादनशील क्षेत्रमा विस्तार गरी आर्थिक वृद्धिका लागि स्रोत जुटाउन लक्षित रहेको बताउनुभयो। कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धिका लागि आवश्यक वित्तीय स्रोत परिचालन गर्नेतर्फ मौद्रिक नीति परिलक्षित हुनेछ। उपरोक्त संरचना र लक्ष्यलाई आधार मान्दै तपसिल बमोजिमका मौद्रिक उपायहरू अवलम्बन गरिएको छ। मूल्य र विदेशी विनिमय सञ्चितमा परेको चापलाई मध्यनजर राखेर समष्टिगत आर्थिक स्थायित्वको लागि ब्याज दर करिडोर अन्तर्गतको दरहरूलाई 1.5% बिन्दुले वृद्धि गरी ब्याङ्क दर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलन दरलाई 5.5% कायम गरिएको छ। त्यस्तै बाह्य क्षेत्रलाई सन्तुलन कायम राख्दै चालू आर्थिक वर्षको कम्तीमा 7 महिनामा वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने व्यवस्था गरिने भएको छ। त्यसबारे जानकारी दिँदै गभर्नर अधिकारीले भन्नुभयो, नेपाल सरकारको बजेट वक्तव्य 2079-80 ले 8% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रा स्फीतिलाई 7% भित्र कायम राख्ने लक्ष्य लिएको छ। नेपाल जस्तो सानो र आयातमा आधारित खुला अर्थतन्त्र भएको मुलुकले सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चित कायम गर्नुपर्ने बाध्यतालाई मध्यनजर गरी 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी विनिमय सञ्चित कायम राख्दै माग पक्षबाट मूल्यमा चाप पर्न नदिई लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउनु मौद्रिक नीतिको लक्ष्य हुनेछ। यसैबीच राष्ट्र ब्याङ्कले शेयर धितो कर्जामा लगाएको प्रति व्यक्ति प्रति ब्याङ्कको सीमामा हेरफेर गरेको छ। यद्यपि कुल 12 करोडको सीमा भने यथावत राखिएको छ। शेयर कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड लिने व्यवस्था हटाउँदै अब प्रति व्यक्तिले 12 करोडको सीमा राख्दै एक ब्याङ्कबाट नै उक्त सीमासम्मको कर्जा लिन सक्ने व्यवस्था गरिएको हो। आन्तरिक आयात र रेमिटेन्सको अहिलेको अवस्थालाई ध्यान दिँदै कसिलो नीति ल्याइएको राष्ट्र ब्याङ्कले जनाएको छ। गभर्नर अधिकारीले बाह्य क्षेत्रमा परेको चाप अनुसार आर्थिक स्थायित्वको नीति लिएको बताउनुभयो। आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति, आयात तथा विप्रेषण अपराधको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै रहने देखिन्छ। यसर्थ मूल्य तथा बाह्य क्षेत्र सम्बन्धी परिदृश्य र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक ढङ्गले कसिलो राखिएको छ। यसबाट समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलापहरू चलायमान बनाइराख्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। त्यस्तै ठूला ऋणीको कर्जा अनुगमनलाई प्रभावकारी बनाउने लक्ष्य मौद्रिक नीतिमा राखिएको छ। अब कान्तिपुर सविस्तार।
वामपन्थी दलबीच एकताको बहस भइरहेका बेला तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यले समाजवादी केन्द्र निर्माणका लागि पहल शुरू गरेका छन्। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्र एकीकृत समाजवादीसँगै एकता राष्ट्रिय अभियान चलाएका वामदेव गौतम एवं जसपाबाट अलग भई छुट्टै पार्टी निर्माणमा लागेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समाजवादी केन्द्र निर्माणको अभियानमा जुटेका हुन्। तत्कालीन नेकपा फुटको औचित्य पुष्टि गर्न नसकेका दलहरू फेरि एकता प्रक्रियामा जुट्नलाई कतिपयले संघीय निर्वाचन लक्षित एकता भनेका छन्। संघीय निर्वाचनमा दलीय जोड घटाउको रणनीति चलिरहेका बेला वाम दलहरूको समाजवादी केन्द्र निर्माण अभियानले राजनीतिक वृत्तमा अर्को बहस प्रारम्भ गरेको छ। एकता र टुटफुटको श्रृंखलाबाट गुज्रिँदै आएका कम्युनिष्ट घटकहरूले समाजवादी केन्द्र निर्माणका लागि घनीभूत छलफल अघि बढाएका हुन्। तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्यहरू सहितको पछिल्लो छलफललाई राजनीतिक वृत्तमा संघीय निर्वाचन लक्षित चुनावी फण्डा मात्रै भनेर टिप्पणी पनि शुरू भएको छ। सत्ता राजनीतिका लागि जुनसुकै बेला जता पनि ढल्किने गरेको भन्दै आलोचना खेपेका वाम घटकहरूको पछिल्लो छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो छलफलमा सहभागी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने नयाँ समाजवादमा आधारित वैकल्पिक शक्ति निर्माणको आवश्यकता रहेको बताउँछन्। वैकल्पिक शक्ति निर्माण गर्ने जो एउटा नयाँ समाजवादमा आधारित हुन्छ त्यसको बाटो भनेको पुरानै शक्ति पार्टी रूपान्तरण हुने पहिलो सहिलो बाटो। दोस्रो बाटो विभिन्न पार्टीहरूबाट चाहिँ विचार मिल्ने मान्छेहरू निस्किएर चाहिँ त्यस्तो विकल्प दिने दोस्रो बाटो। पछिल्लो चोटि अनि फेरि पुरानै दलहरू भित्रका त्यस्ता मानिसहरू पुरानै दलभित्रका मानिसहरू रूपान्तरित हुने र जुन नयाँ पुस्ता आएको छ नयाँको खोजी छ स्वतन्त्र उम्मेद्वार आदि भनेर विभिन्न प्रयोगहरू भइरहेका छन्। यी सबैले फेरि कुनै बिन्दुमा पुगेर चाहिँ यस्तो वैकल्पिक शक्ति निर्माण गर्ने म सम्भावना देख्छु। अघिल्लो निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर निर्वाचनमा जाँदा प्रतिनिधि सभामा झण्डै 2/3 मत प्राप्त गरेका थिए। निर्वाचन पछि पार्टी एकीकरण भएर नेपाल कम्युनिष्ट पार्टी नेकपा बने पनि नेतृत्वको टकराव एवं विचार र सिद्धान्त मिल्न नसकेपछि 2.5 वर्ष पनि टिक्न सकेन। अघिल्लो निर्वाचनमा गठबन्धन भए पनि लक्ष्य अनुसारको काम नभएको र अब समान लक्ष्य भएका दलहरूबीच दीर्घकालसम्म प्रभाव पार्ने गरी पार्टी एकता गरिने एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको भनाइ छ। यो अगाडिको त मात्र गठबन्धन हो, त्यो साँचो अर्थमा गठबन्धन हुँदै भएन। गठबन्धनका घटकहरूको बीचमा सम्मानजनक ढंगले अगाडि बढ्ने कामै भएन। त्यसो हुनाले अब अहिलेको अवस्थामा हामीले अब अलि दीर्घकालीन हिसाबले पनि खालि एउटा निर्वाचनलाई ध्यानमा राखेर होइन, हामीले दीर्घकालीन हिसाबले यो समाजलाई आजको समाजको सामाजिक आर्थिक संरचनालाई रूपान्तरण गर्नको निम्ति यसलाई आमूल परिवर्तन गर्ने कार्यक्रमिक लक्ष्यहरू बोकेका पार्टीहरूको बीचमा निकटता ल्याउने र त्यस ढंगको सम्बन्धलाई विकास गर्ने खोजेको कुरा चाहिँ त्यो हो। औपचारिक अनौपचारिक विभिन्न चरणमा छलफल भए पनि दलहरू समाजवादी केन्द्र निर्माणको ठोस विकल्पमा पुगेका छैनन्। एमाले इतरको समाजवादी केन्द्र निर्माणको प्रयासको दिगोपनलाई लिएर पनि प्रश्न उठेको छ। एकता प्रक्रियामा रहेका दलहरूले आफूहरूलाई कम्युनिष्ट भन्ने गरे पनि उनीहरूको चरित्र एवं पार्टीको विचार सिद्धान्तमा कति परिवर्तन भए भन्ने कुराले अर्थ राख्ने बताउँछन् राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई। पार्टी एकीकरण हुँदैमा समाजवादी अर्थतन्त्र निर्माणको जग बस्छ भन्ने आधार पुष्टि नहुने प्रसाईको भनाइ छ। समाजवादी केन्द्र बनेपछि या गठबन्धन बनेपछि वाम शक्ति जन्मिन्छ कि जन्मिँदैन, वाम शक्ति विकसित हुन्छ कि हुँदैन भन्ने ठाउँमा चाहिँ त्यो हुँदैन भन्ने कुरामा शंका गर्ने पर्याप्त ठाउँहरू छन्। अलि ठूलो संगठन, ठूलो मोर्चा, ठूलो पार्टी बन्न सक्छ, तर त्यो आफैमा समाजवादी चरित्रको वाम चरित्रको हुन्छ कि हुँदैन भन्नेमा चाहिँ हामीसँग पर्याप्त शंका गर्ने आधारहरू छन्। जस्तो नि अहिले जो गठबन्धनमा जान चाहन्छन् उनीहरू स्वयंमा वामपन्थी छन् कि छैनन्, स्वयंमा चाहिँ आधारभूत रूपले सैद्धान्तिक व्यावहारिक हिसाबले आफू वामपन्थ भएको प्रमाण प्रस्तुत गरेका छन् कि छैनन् समाज। तिनी मानिसहरू, तिनी पार्टीहरू पर्याप्त रूपले वाम चरित्र प्रदर्शन समाजमा डेमोन्स्ट्रेट गरेका छन् कि छैनन् आफ्ना नीतिमा, कार्यक्रममा, सरकारमा हुँदा, सरकारमा नहुँदा, आफ्ना जीवनशैलीमा। माओवादी केन्द्रले समेत समाजवादी केन्द्र निर्माणका लागि पार्टीबाट औपचारिक निर्णय गरिसकेको छ। एकीकरण प्रक्रियामा रहेका सबै दलले आफ्नो पार्टीमा वाम र समाजवादी केन्द्र निर्माणबारे सैद्धान्तिक निर्णय गरिसकेका छन्। तर कम्युनिष्ट आन्दोलनलाई अघि बढाउन चाहिने नवीनतम वैचारिक पक्षमा भने उनीहरूबीच अझै छलफल भएको छैन। कम्युनिष्ट आन्दोलन बचाउने कि सिद्ध्याउने भन्नेमा अलि गहन ढंगले नै छलफल भइरहेको माओवादी केन्द्रका नेता खिमलाल देवकोटाको तर्क छ। यति बेलाको चुनौती भनेको समाजवादको आधार तयार गर्ने हो। त्यसका निम्ति चाहिँ नेताहरूले गम्भीर समीक्षा गर्नुपर्छ, व्यवहार र विचारलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ
गर्नुपर्छ, एकाकार गर्नुपर्छ। यदि त्यसो नगर्ने हो भने अहिलेसम्मको व्यवहारले त्यसो देखिएको छैन। त्यसकारण नेताहरूले व्यवहार सच्याउने कुरा या सच्याउन सक्नु भएन भने नेताहरू सकिन्छन्, पार्टीहरू सकिन्छन्, आन्दोलनहरू सकिन्छन्। यो कुरा त स्वाभाविक कुरा हो। त्यसकारण चाहिँ यो अहिले यस्तो जङ्क्चरमा छ, या त सचिनुपर्छ या त सकिनुपर्छ भन्ने दुईटा बाहेक तेस्रो विकल्प मैले देखिराखेको छैन। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रतिको आम राजनीतिक प्रतिबद्धता संविधानमा उल्लेख छ, तर दलहरूको व्यवहार भ्रष्ट पुँजीवाद तर्फ उन्मुख रहेको भन्दै आलोचना पनि भइरहेको छ। दलहरूले सिद्धान्तबारे जति नै चर्को नारा लगाए पनि व्यवहार र आचरणमा सुधार नगरेसम्म समाजवादको नाराले मूर्त रूप नपाउने राजनीतिक विश्लेषकहरू बताउँछन्। यद्यपि संघ र प्रदेशको निर्वाचन अघि समाजवादी केन्द्र निर्माणको प्रयासले चुनावी समीकरणलाई भने प्रभावित पार्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। वैवाहिक अंगीकृतमा पुरानै व्यवस्था राखेर नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भएको छ। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउन नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने संसदीय समितिको सुझाव विपरीत विधेयक ल्याइएको भन्दै विपक्षी एमालेका सांसदहरूले असन्तुष्टि जनाएका छन्। 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले 16 वर्षको उमेर पूरा भएपछि वंशजको आधारमा नागरिकता पाउने व्यवस्था विधेयकमा गरिएको छ। त्यस्तै नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुबाको पहिचान हुन नसकेको व्यक्तिको हकमा बाबुको पहिचान हुन नसकेको बेहोरा सो घोषणा गरेपछि नागरिकता दिने व्यवस्था गरिएको छ। त्यसैगरी गैर आवासीय नेपालीले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपयोग गर्न पाउने गरी गैर आवासीय नागरिकता पाउने व्यवस्था लागिएको छ। तर दक्षिण एसियाली मुलुकमा रहेका गैर आवासीय नेपालीले भने नागरिकता लिन पाउने छैनन्। प्रस्तावित विधेयकमा संशोधन दर्ता गराएका सांसदहरूले धारणा राखेपछि अहिले विधेयकको दफावार छलफल गरिरहेका छन्। सबैभन्दा धेरै एमालेका सांसदहरूले संशोधन दर्ता गराएका थिए। नेपालमा पछिल्लो पटक थप 456 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3338 नमूनाको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 2841 सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेकाले स्वास्थ्य सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। एक सामग्री। संक्रमण बढेसँगै उपचारका लागि अस्पताल भर्ना हुनेको संख्या समेत बढ्दै गएको छ। गत जेठमा करिब 1% सीमित दैनिक संक्रमण दर साउनको पहिलो सातासम्म आइपुग्दा 12% उक्लेको छ। दैनिक संक्रमण पहिचान भएको तथ्याङ्कको आधारमा सबैभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा रहेका छन्। मुलुकभर सक्रिय संक्रमित 2841 मध्ये उपत्यकामा मात्र करिब 1500 जना छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा भर्ना भएका संक्रमितको अवस्थाका बारेमा निर्देशक डाक्टर मनिषा रावल भन्छन्। हाम्रो अस्पतालमा 8 जना हुनुहुन्छ भर्ना भएका बिरामीहरू। त्यसमध्ये चाहिँ 4 जना आइसियुमा उपचाररत हुनुहुन्छ भने 4 जना चाहिँ आइसोलेसन वार्डमा हुनुहुन्छ। आइसियुमा भएको 4 जना मध्ये चाहिँ 2 जना चाहिँ अलिकति उमेर अवस्थाले कोमोर्बिडिटीले गर्दा पनि अलिक सिरियस नै हुनुहुन्छ भने 2 जना चाहिँ आइसियुमा राख्न पर्ने स्थिति छ। संक्रमण बढ्दै गएको अवस्थामा सावधानी अपनाउनु नै बुद्धिमानी हुने चिकित्सकको सुझाव छ। संक्रमण विरुद्धको खोप लगाएमा सुरक्षित रहिने सोही अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। ओमिक्रोनको व्यवहार हेर्दाखेरि अथवा त्यसको चाहिँ गतिविधि हेर्दाखेरि चाहिँ यो निरन्तर रूपमा स्वरूप परिवर्तन गर्दै देखिने क्रम जारी रहन सक्ने सम्भावना अझ थप देखिन्छ। किनभने हामी विगतमा त्यही देख्यौँ र आगामी दिनमा पनि सायद भोलि कुनै समयमा छिटै यो बन्द भइहाल्ने अवस्था चाहिँ नदेखेको हुनाले चाहिँ यदि केही गरी चाहिँ हामीले थप जुन बुस्टरको कुरा हामीले गऱ्यौँ त्यो यदि दिन सक्यो भने चाहिँ सम्भवतः संक्रमण या पूर्ण संक्रमण भए तापनि त्यो एकदमै सामान्य लक्षणको रूपमा चाहिँ परिणत हुँदो रहेछ। हाल देखिएको कोरोना भाइरस संक्रमण ओमिक्रोन भेरिएन्टको परिवर्तित स्वरूप भएकाले
स्वास्थ्य सेवाको क्षेत्रमा भयावहको अवस्था ननिम्त्याउने विज्ञहरूको भनाइ छ। डाक्टर पुनले भने संक्रामक भए तापनि थप घातक भएर आएको भन्ने त्यो प्रमाणहरू देखाउन सकिरहेको छैन। मैले हेर्दाखेरि त हाम्रोलाई संक्रामक भन्दा पनि घातकताको अलिक बढी चासो रहन्छ जस्तो लाग्छ नेपालमा। त्यो चाहिँ अब देखेको छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्दछ अब यो जुन मूल ओमिक्रोन छ त्यसलाई चाहिँ उछन्ने गरिकन चाहिँ लहर बन्ने सम्भावना अलिक मैले कमै देख्छु, अथवा बन्ने हो भने पनि त्यो अदृश्य होला। तपाईँहरूले तथ्याङ्कमा चाहिँ त्योभन्दा अलिक डबल अग्लो चाहिँ पिक देख्ने सम्भावना चाहिँ मैले धेरै कम देख्छु। संक्रमण दर बढेसँगै सबै सरकारी तथा निजी संस्थामा स्वास्थ्य सावधानीका उपाय अपनाई मास्कको प्रयोग अनिवार्य गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन जारी गरिसकेको छ। यस्तो अवस्थामा भिडभाडमा जाँदा मास्क तथा व्यक्तिगत सरसफाइमा ध्यान दिएर बढ्दै गएको संक्रमण दर रोक्न सहयोग गर्न विज्ञहरूले सुझाएका छन्। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले मन्त्री परिषदमा प्रस्ताव लगेर भए पनि बीमा कार्यक्रम कार्यान्वयनमा देखिएको समस्या तत्काल हल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बजेट वक्तव्यमा आएको सो सम्बन्धी व्यवस्थालाई हेरी मन्त्रालय आफैले वा नसकेमा मन्त्री परिषद बैठकबाट आवश्यक निर्णय गराएर भए पनि बीमा कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देश गरिएको समितिकी सभापति जयपुरी घरतीले बताउनु भयो। समितिले सेवाग्राहीलाई सजग ढंगले बीमाको भुक्तानी पाउने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले स्वास्थ्य बीमा कार्यक्रम तत्काल सुचारू गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष पत्रकारितामा जोड दिनुभएको छ। हेटौडामा शुरू भएको नेपाल प्रेस युनियनको 9औं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउने धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले कोरोना कालमा सञ्चार माध्यमको भूमिका महत्वपूर्ण रहेको स्मरण समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले आम निर्वाचनको मिति केही समयभित्रै तोकिने बताउँदै निर्वाचनलाई स्वच्छ भयरहित र मर्यादित बनाउने गरी कलम चलाउन पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसको शुभेच्छुक संगठनको रूपमा नेपाल प्रेस युनियनको महाधिवेशनमा सहभागी हुने देशभरबाट पत्रकार प्रतिनिधि तथा शुभेच्छुक गरी करिब 2000 जना हेटौडामा भेला भएका छन्। नेपाल र मोरक्को बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्झौता भएको 5 वर्षपछि पहिलो बैठक बसेको छ। परराष्ट्र मन्त्रालयका अनुसार बैठकमा आर्थिक सहयोग, प्राविधिक पर्यटन, सांस्कृतिक सहयोग र मानव संसाधन विकासका क्षेत्रमा थप सहयोग र सहकार्य गर्ने विषयमा छलफल भएको छ। दुई मुलुक बीच जलवायु परिवर्तन, आप्रवासन, संयुक्त राष्ट्रसङ्घीय शान्ति सम्झौता लगायत विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्र मन्त्रालयका सचिव भरत राज पौड्याल र मोरक्को नेतृत्व राजदूत अब्देलकादर एल अन्सारीले गर्नुभएको थियो। नेपाल र मोरक्कोका दुई परराष्ट्र मन्त्रालय बीच सन् 2017मा द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्झौतामा हस्ताक्षर भएको थियो। बागमती प्रदेश अन्तर्गतका जिल्लाभित्र सञ्चालित सार्वजनिक सवारी साधनको भाडा बढेको छ। बागमती प्रदेश अन्तर्गत श्रम रोजगार तथा यातायात मन्त्रालयले हिजोबाटै लागू हुने गरी भाडा बढाएको हो। यसअघि बढाएको 4 महिनामै पुनः प्रदेश सरकारले भाडा वृद्धि गरेको हो। किलोमिटरका आधारमा प्रदेशभित्र सञ्चालित सवारी साधनमा भाडा वृद्धि गरिएको हो। प्रदेश र काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन चढ्ने बित्तिकै 20 रुपियाँ भाडा तिर्नुपर्नेछ। प्रदेश सरकारले अहिले भाडा वृद्धि गरे पनि उपत्यकामा सञ्चालित सार्वजनिक सवारीले भने पहिल्यै यात्रुसँग बढी भाडा उठाउँदै आएका थिए। कान्तिपुर डायरीमा अब नेपालगञ्ज डायरीको पालो। नेपालगञ्ज डायरीबाट जे पाण्डेको नमस्कार। न्याय परिषदले बाँकेका जिल्ला न्यायाधीश श्यामसुन्दर अधिकारीलाई सर्वोच्च अदालतमा तानेको छ। केही गम्भीर उजुरी परेपछि छानबिनका क्रममा अधिकारी सर्वोच्च अदालत तानिएका हुन्। अधिकारीमाथि सर्वोच्च अदालतले नै न्याय सम्पादनमा सचेत नभएको र यान्त्रिक बनेको भनी टिप्पणी गरेको थियो। अधिकारीमाथि सप्तरी जिल्ला अदालतमा हुँदा घुस खाएको आरोप पनि छ।
बाँकेको पश्चिमी 45 किलोमिटर मूल नहरमा 10 क्युसेक पानी सञ्चालन गरे लगत्तै सिक्टा सिंचाई आयोजनाले पूर्वी नहरमा पनि 7 क्युसेक पानी सञ्चालन गरेको छ। सुगम जिल्ला भए पनि विकट क्षेत्र मानिने राप्ती नदी पूर्वको 9000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्य लिएको सिक्टाले किसानको दबाव र मागपछि पानी सञ्चालन गरेको हो। बाँकेको अगैया स्थित बाँधबाट पूर्वी नहरमा देखिएका जटिलता चिर्दै पानी सञ्चालन गर्न सक्ने अवस्थामा पुगेको हो। पूर्वी नहरको कतिपय खण्ड निकै गहिरो भएकाले पहिरोले नहर पुरिने खतरासँगै पानी सञ्चालनमा देखिएको चुनौती पन्छाउँदै आयोजनाले 2 सातादेखि पानी सञ्चालन गरेको छ। भारी वर्षा भएसँगै पश्चिमी तराईको अन्न भण्डार मानिने बाँके बर्दिया कैलाली र कञ्चनपुरका किसान धान रोपाईमा जुटेका छन्। असार महिनामा समेत अपेक्षित वर्षा नहुँदा खडेरी पर्ने हो कि भन्ने चिन्तामा रहेका किसान ढिलो गरी भएको वर्षापछि धान रोप्न पाउँदा ठूलो राहत महसुस गरेका छन्। बुधबार र बिहिबारको वर्षापछि जताततै धान रोपाई सुरु भएको छ। सिंचाई सुविधा पुगेका क्षेत्रमा असारको 15 सम्ममै रोपाई सकिएको थियो। आकाशे पानीको भरमा खेती गर्दै आएका किसानको खेत सुकेर धाजा फाटेको थियो। तर पनि बाँकेमा 46% खेतमा रोपाई भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। कतै कतै सिंचाई सुविधा पुगेका क्षेत्रमा भने 85% सम्म रोपाई भएको छ। वर्षा हुनासाथ नेपालगञ्जका अधिकांश बस्ती डुबानमा पर्ने क्रम दोहोरिँदै आएको छ। नेपालगञ्जको न्यू रोड, बेलासपुर, कोरियनपुर, घरबारी टोल, फुलटेक्रा, बस पार्क, भिरकुटी नगर, रामलीला मैदान लगायतका क्षेत्र जलमग्न हुँदै आएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले थुनिएका र बुझिएका ढल तथा नालीहरू सफा नगर्दा बजारमा जुबान पर्दै आएको हो। वर्षाको पानीको निकास खोल्नेतिर नेपालगञ्ज उपमहानगरले चासो दिएको छैन। हवस् त नेपालगञ्ज डायरी आजलाई यति नै। म जे पाण्डे बिदा माग्छु। नमस्ते। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन विमानहरूलाई नयाँ प्रवेश बिन्दु उपलब्ध गराउन भारत सरकारलाई आग्रह गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले भारतीय राजदूत नवीन श्रीवास्तवसँग आज भएको भेटमा नयाँ प्रवेश बिन्दु उपलब्ध भएमा उडान खर्च र समय घट्ने र हवाई ट्राफिक जामको समस्या समाधान हुने बताउनु भएको हो। जवाफमा भारतीय राजदूतले सो विषयमा छिट्टै निर्णय गर्ने बताउनु भएको मन्त्रालयले जनाएको छ। भेटमा भूकम्पबाट क्षति भएका संरचना पुनर्निर्माणमा भारतीय सहयोगमा सञ्चालित परियोजनाको अवस्थाबारे समेत छलफल भएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रूस र युक्रेनले खाद्य वस्तु निर्यातका लागि युक्रेनी ब्ल्याक सी बन्दरगाहलाई पुनः खोल्न सम्झौता गर्ने भएका छन्। सो सम्झौताले रूसको आक्रमणका कारण अन्तर्राष्ट्रिय खाद्य संकट झेलिरहेको युक्रेनले केही राहत पाउने बीबीसीले जनाएको छ। इस्तानबुलमा आयोजना हुने कार्यक्रममा दुवै मुलुकबीच सम्झौता पत्रमा हस्ताक्षर हुने बताइएको छ। क्रेमलिनले रक्षा मन्त्री सार्गेई सोइगुले टर्की र संयुक्त राष्ट्रसंघको मध्यस्थतामा भएको सम्झौतामा हस्ताक्षर गर्ने पुष्टि गर्नुभएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको बन्दरगाह छिटै खुल्ने आशा व्यक्त गर्नुभएको छ। सो समारोहमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र टर्कीका राष्ट्रपति तैयब एर्दोगान पनि सहभागी हुने भएका छन्। रूसको ब्ल्याक सीमा गरिएको नाकाबन्दीले विश्वव्यापी आपूर्ति अवरुद्ध भएको छ। यस्तै मस्कोमा लगाइएको पश्चिमी प्रतिबन्धहरूसँगै रूसी सेनाले युक्रेनमा फेब्रुअरी 24मा प्रवेश गरेदेखि खाद्य र ऊर्जाको मूल्यमा उच्च मुद्रास्फीति बढाएको छ। श्रीलङ्काले नयाँ प्रधानमन्त्री पाएको छ। सत्तारूढ दल श्रीलङ्का पदुजना पेरामुनाका सांसद दिनेश गुणावर्धने प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। आज उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण पनि गर्नुभएको छ। 73 वर्षीय गुणावर्धनले यसअघि विदेश, गृह र शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। गत अप्रिलमा गुणावर्धनलाई तत्कालीन राष्ट्रपति गोटाबाया राजपक्षले गृहमन्त्रीका रूपमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री गुणावर्धने समक्ष मुलुकको आर्थिक संकट सुधारको मुख्य चुनौती छ भने सरकार समक्ष नकारात्मक र रुष्ट रहँदै आएका श्रीलङ्कन नागरिकलाई रिझाउनु पर्ने अर्को चुनौती छ।
अब खेल प्रसंग साफ अन्डर 20 च्याम्पियनशिप फुटबलका लागि नेपाली राष्ट्रिय युवा टोली भारत प्रस्थान गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आजै एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। च्याम्पियनशिपमा नेपालको कप्तानी सिनियर टोलीबाट खेलिसकेका मिडफिल्डर आयुष घलानले गर्नेछन्। नेपालले च्याम्पियनशिपका लागि 23 सदस्यीय टोलीको घोषणा यसअघि नै गरिसकेको छ। भारतको भुवनेश्वरमा अर्को साताबाट शुरू हुने च्याम्पियनशिपमा नेपालसँगै आयोजक भारत, मालदिप्स, श्रीलंका र बंगलादेशले सहभागिता जनाउँदैछन्। नेपालले उद्घाटन खेल आगामी सोमबार मालदिप्स विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल श्रावण 11 मा श्रीलंकासँग खेल्दा नेपालले श्रावण 15 मा भारतसँग तेस्रो खेल खेल्नेछ। नेपालले अन्तिम खेल श्रावण 17 मा बंगलादेश विरुद्ध खेल्ने तालिका छ। राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि श्रावण 20 मा प्रतिस्पर्धा गर्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाले कुमार थापालाई नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनशिपका लागि थापालाई मुख्य प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। गत संस्करणको ए डिभिजन लिगमा एफएफ क्लब सम्हालेका थापाले यसअघि पनि महिला टोली सम्हालिसकेका छन्। यस्तै एन्फाले वृन्दा देवानलाई महिला टोलीको टिम म्यानेजर नियुक्त गरेको छ। महिला साफ च्याम्पियनशिप आगामी भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। यसअघि साफ च्याम्पियनशिप भदौ 13 देखि 25 सम्म आयोजना हुने तालिका थियो। प्रतियोगितामा नेपालसँगै भारत, भुटान, बंगलादेश, मालदिप्स, श्रीलंका र पाकिस्तानले प्रतिस्पर्धा गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझनी र म पार्वता